जनक सीता गौतम बुद्ध जन्मेको नेपाल, सिरै माथि सगरमाथा टल्क्याको हिमाल। 3 करोड नेपाली जनता इजुकी आँचल, हाँसी खेली रमायाका मायाको गाँजल। नेपालीको भाग्य रेखा संविधान अझ बन्या हो कि नबन्या हो, के हुन्छ कसब। 8 गते माघको महिना अब छैन टाढा, नेताका नाटक धेकी शङ्का लाग्यो गाडा, नेताका नाटक धेकी शङ्का लाग्यो गाडा। आदरणीय श्रोता मित्र नमस्कार नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्नेकी लागि रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, हाम्रो रेडियो स्टेशनको अनलाइन पेज खोली बसेका संसारैभरिका श्रोता मित्रका सँगसँगै तमलाई लगै स्वागत छ। आज लगै पाउने 9 बजेसम्म सँगै बसबर साथ दिया भनी अनुरोध लगै छ। पाउने 9 बजे पछा लगै सभा 9 बजेसम्म बीबीसी नेपाली सेवाको बहुतै निको समाचार लगै आउँछ। डोटी रत्न वीरबहादुर विष्ट विवस्तीले लेखी पठाएको कोसेलीको आदली कुशली पडबर कार्यक्रमको देलो गाड्या झलारी 9 दीपनगर चौराहा कञ्चनपुर बठे लेखराई त्यो रामकी बराइल विष्ट पाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र रमाइलो दीपनगर गाउँ पहाड जसो ठाउँ शीर्षकमी लेखराई छ। अगाडि आजी उनरा गीत बटी पहिले सुनाइहालौँ। मान्छ सबै मान्छ, कोही कोही त रहडी, पानी पानी सबै पानी, कोही पानी जहरी। पशु पशु सबै पशु, पशु हो गाईपन, देउता पितरले पुज्जा, तैलाई त जाइपन। कसै ठौरा जलामय, कसै ठौरा सुक्का, कसै ठौरा मरुभूमि, दुश्मन नकी मुक्का। कसै ठाउँ बारमासे हिउँ छ, कोही ठाउँ घामै घाम, सत्य धर्म परम्परा, जालै रामै राम। मान्छ राम्रो मनमी ल्याएको, जग्गा बस्पतिको, 75 जिल्लाभरि रक्षा पशुपतिको। झलारी गाविसभित्र 9 नम्बर ओडा, रमाइलो दीपनगर गाउँ प्रकृतिको जोडा। पूर्व पढ्यो रन्पा तल, बनहरा बगेकी, पश्चिम बेलौरीको रोड अचल बसेकी। उत्तरपट्टि हाइवे रोड कलुवापुर बजार, दक्षिणपट्टि गणेशपुर पिप्लाडीको धारा। चौहत्ती मिल्याको गाउँ अचल 4 किल्ला, मित्र राष्ट्र जोडियाको कञ्चनपुर जिल्ला। जात जाति भाषा भाषी, परम्परा रीति संस्कृतिमै रङ्गियाको धर्म परिस्थिति। कलुवापुर अमरपुर पडौसी गाउँ छन्, माछारे पानीको जसो माया रमाउँछन्। ऋषि मुनि साधु सन्त इसै दिव्य भूमि, गद्दा र्यान पूजा पाठ औन्या र्यान घुमी। नैमी सारण्यको जसो पवित्र यो भूमि, स्वर्गका बगैँचा जसो यज्ञ याग हुमी। जसो पहाडको भूमि हेर्या साँच्ची उसोई, शीतल छाया ठण्ड पानी जसो सुच्यो तसोई। उच्चा उच्चा डाँगा डोइला, बस्ती बस्छ किलाई, इति निको काइन होला, मर्यो मान्छे जिलाई। हुबहु पहाडै जसो रमाइलो मनसुन, 12 मास एकै नास, टल्किरन्या चुन। वर्षाद साउनकी झरी, यही ठाउँकी पछ्याड, यो डुब्यो संसारै डुब्यो, पडौसीलाई ज्ञान। यही माला बस्साको जसो नाइथी अनुभूति, पहाडैको सुख सयल, दुःख छैन उति। नेतृत्व गद्याकी मात्रै यही ठौरा कमी छ, तसो मान्छे भेटिएले पुइ त हमलाई की छ। 500 घरधुरी छन्, सबै जात जाति, आफ्ना आफ्ना धन्दा पानी, पूजाका फुलपाती। भजन कीर्तन हुन्छ बकत अनुसार, सत्सङ्ग चलेको हुन्छ कलजुग संसार। ठुल्ठुला देउताको मन्दिर, राम शङ्करका, सिद्ध बैजनाथ जसा पूजा पहरका। मेरो प्यारो दीपनगर, लक्ष्मण रेखा होरो, भगवान की दया दृष्टि, संस्कृतिको बोरो, भगवान की दया दृष्टि, संस्कृतिको बोरो। डोटी रत्न वीरबहादुर विष्ट विवशजीको रमाइलो दीपनगर गाउँ पहाड जसो ठाउँ शीर्षकमी लेखी पठाएको यो रचना थियो। बहुत बहुत धन्यवाद डोटी रत्न वीरबहादुर विष्ट विवशजीलाई। उनलगै साँच्ची दीपनगर गाउँबाट रमाइलो छ अरे लेखराई थियो। उनले समय समयमा सत्सङ्ग भएका भए हुनान्, भजन कीर्तन भएका भए हुनान्। एक फेर गरमका महिना लगै संयोगवश ठ्याक्कै डोटी रत्न वीरबहादुर विष्टजीका घर पुग्थ्यौँ। उन घर थिएनन्, कहाँ अब सत्सङ्गैमै भजन कीर्तनैमै गइरहेथ्या भन्ना लगै थिया। उदिन घरका मान्छे बहुतै निको ठाउँ छ, साँच्ची लगै बडा सुन्दर ठाउँ छ। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले। कति मित्रका रचना छन् कार्यक्रमका ठेगानामी। पदमबहादुर खड्का जिल्लै सम्झिरहेछ, राधिका बैनाकी सम्झना शीर्षक राखबर बेङ्गलोर भारतबटे। कैलाश गाविस पिमी बझाङका मित्र रेमालको बसाई बेलडाणी गाविस 1 वैवाह कञ्चनपुर बनाइरहेछ। मामाकी त्यो काइसी चेली, राधिकाकी नाउकी, चिलिमबाट कठैदैन, झल्को भन्या लाउकी। दाइबाउ जिउकी सम्राई लाग्या, पुगी झायै बैबा, मेरो खबर चिलिम चढा,
बागबाणी मिलैझा बजार बागबाणी बस्न्या राधिका भाउ मेरी जमाई राजा कार्के हजुर सम्झे आया फेरि बैनिता बैनी भइगई माया झिक्क ज्वाइँको आफूचो घर होइ टाढा सम्राई लाग्दी ताईको जमाई राजा बैतडीका भाषा बुझ्दछौ कि हुक्का चिलिम देउडा गीत कहिल्यै सुन्दछौ कि मेरो माया पुगाई देता बैनी ज्वाइँका मौखी जति म मान्दुचो सौराई तमी मान्दा हौ कि अरू बैनी भेट हुँदिन मेरा मामाई चेली बसै बैना बासाईतिर चिलिम दैलो खोली सुनि हुक्का चिलिम कठै बैना मेरी रोली माया राख्नु सबै साथ मिठो शब्द बोली मनाउँदा लागेका कुडा गीत बनाई गाउँ बान्या घर आयै बेला बैनी भेट्नाखी आई झान्या सोच्या झिक्क आफन्तकी यो मुटु खाइ झान्या सम्राई झिक्क लाग्यो भन्या गीत बनाई गाई झान्या अनमा नाइले मरो हुँदै परायाका देश जै बेला सम्झन्छु घर मनमी लाग्दी ठेस जिन्दगी गुजारा अर्न राता दिन खट्याको नचुडै पिरिमका डोरी ज्वाइँसाथ साट्याको निकेरी बसाई भइन यही पालिका भिट आउँदा पाली बसी झाउला मर्न्या अरिधित भेटघाटै भएन सबै साथ्यासँगीसित सम्राई काट्नाई पठाइरौँला देउडा एल्बम गीत सम्राई काट्नाई पठाइरौँला देउडा एवं रीता पदम बहादुर खड्काजीको रचना त्यो कैलाश गाविस पिमी बझाङका मित्र राधिका बैनाकी सम्झना शीर्षक राखबर म्याङ्गलोर भारतबाटै लेखिरहेथ्यो बहुत बहुत धन्यवाद पदम बहादुर खड्काजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले एकै फेर वीरेन्द्र जोहारीको भौतैनीको मुई डोली बालो गीत सुनाल्ला बाँकी कुरोडी कान हम गीत पछि आजला साथसँग जन छाड्या कानमा बजेको बजे बाँसुरीको रङको कानमा बजेको बजे बाँसुरीको रङको जागयालाई थिरा छैन क्या अरू यी मनको छाटो आइझाए मायालो छाटो आइझाए मायालो मैडोली चढ्न बेला मैडोली चढ्न बेला त्यही कसा लागला आँसुको खोलो बगला न्याउली बन झुरिराला न्याउली फुल ओइलै झाला आदरणीय श्रोता मित्र कार्यक्रम हुक्का चिलिमकासँग थम्छौ तमसँगै सुमाउ प्रकाश ओझा र तम हामीसँग सुदूर पश्चिमका देश परदेशका जै कुना भए गए हुक्का चिलिमलाई माया मान्या लाखौँ देउडा प्रेमी श्रोता मित्र को सहयोग छ साथ छ सँग छ अहिले व्यासाचार्य खेमराज ओझाजीको रचना छ सुडा 5 सुन्दरपुर परमानन्द कुटी नारायण मन्दिर कञ्चनपुरबाट लेखिरहेछ आफ्नो कोसेली नकाली बैतडीका मित्र विणेश्वर धुरा पर्यटनमा पुरा शीर्षकमा लेखिरहेछ देवता शक्तिका ठुला पूज्य महादेव भयावह अवस्थाका हाम्रा महादेव उकाली ओराली हिटी पुगिन्छ मानवमा जङ्गलको बाटो हिटी जानु छ मानवमा धुरामा बसेका रहेछन् देवता महादेव सबै गाउँ हेद्या रहेछन् देवता महादेव पुर्खाले देवता थापी चलाया चलन देवताको पुजेलीमा गाउँले मगन गाउँ गाउँ गुठी दिन्या तैबेलाका मान्छ रित भात गरिकन अध्य काम मान्छ पूजाको पोखला भुणी महादेव पूज्या 12 पाती चाङ्गलाको दि कन पूज्या अटान खटान उसै न केही बोल्नु छ न हिस्सा यो मेरो भुणी मुखले सेल्लु छ खान्या ठौरा बस्या ठौरा पूजा अध्या ठौरा पुर्खाले दिएका रहेछन् कारीबारी ठौरा गर्खा गर्खा गाउँ गाउँ गाउँल्या मान्छेको नहर्जा रितको रहेछ नहर्जा भातको ठाउँपन कति निको गाउँ हैछ उच्चो एक कोष जति उच्चो गौतलको उच्चो हरिया हरियाली धुरा कसा कसा रुखा 12 मास हरा भरा पलु याका खुब चट्टानले कसियाको धुरा महादेव पखानले सजियाको हाम्रा महादेव सिँढीको उकालो बाटो हिट्टा हिट्टै पुग्दो बाघ भालु बनासैको बाटोतिर तग्दो बाटोमा घाटका घाट रुख भरि रुख ध्वजा पाता भरिएका सयौं रुखा रुखा उकालो गइकन पुग्दा गौतल देखिदो मनको मगन बेला मनमा खेलिदो चारैतिर उकालो छ जब भयो धुरा गाउँ गाउँ सबै तल गाउँ मथि धुरा एकलो नझाइ सक्दो महादेव धुरा जङ्गल नछिरी सक्दो महादेव धुरा न पहिरो आउन्या कभै न माटो फुटन्या न ढुङ्गो हिलन्या कभै कच्चा भई टुटन्या पखानको सिला सिला पक्का पक्की ठाउँ हेरी हेरी बसिरहेछु
भुण्य जसो ठाउँ कटुवा ढुङ्गाको मानौ बनेको रितले बनाउने तैबेलाको कोरैछ रितले खोला देली माला देली ठाउँ ठाउँ देली झ्याला झुर्का वरपर मिलेको बार्दली कालो खामा मैन खामा चौखामा चौखामा कालैदेखि उठ्या बस्या रीतिका चौखामा हबी खान्या मानौ भित्र रेखा रेखी भौतै तैबेलाको रीतिसित थिति पनि भौतै पुजारी भण्डारीसित गुठीका मुखिया देवताको मुख्यपन तसैमा राखिया धामीका धमेला कति बबालैमा गया पुर्खाका चलनतिर आँखा लागि गया खैला बैलातिर मान्छ एको दुई लागेका जबर भया कुरा बेचिहाल्या भण्डारी पुजारी नयै मुख्या पनि नयै बोली चाली कुरा नयै तरिकालै नयै खानी पिनी चुलो चौको नयाँ नयाँ भइछ नहिटु नबसु नयै हिट्टु नयै बसु गरी जाँत भइछ गया छन् मालका मान्छ म त नाइ गया सुनिन्छ कुरडी नयै अन कसो भयो सुनिन्छ कुरडी नयै अन कसो भयो व्यासाचार्य खेमराज ओझाजीको रचना थियो परमानन्द कोटी नारायण मन्दिर सुडा 5 सुन्दरपुर कञ्चनपुर बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद व्यासाचार्य खेमराज ओझाजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले चन्दाको धन्दा शीर्षकमी डोटी रत्न लोक बहादुर सिंह हतौकीजीको रचना छ सुडा 8 भाषी कञ्चनपुर बठे लेखिरहेको छ जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र बिमाका एजेन्डा जसा बोली सिप बाला कत्तीका छातीमा बिल्ला टोपी खिप बाला साधनका अगाडि झण्डा हात बेतको डण्डा दिनदिनै कमाईको खोज्न आउँदा अंश बण्डा सिपालु बोलीलै तन्को निक्ली गयो गोली जति तोक्यो खुरु खुरु हाल्नै पढ्ने झोली कोही भन्दा नामना तम्रो ढुङ्गामी लेखुली कोही त भन्दा नटे राखी मौकामा धेकुली उत्ती आउन्या गेरुबाला उत्ती केरुबाला बढ्ती आउँदा गणतन्त्रमा भोल हेरुबाला लहडी चटकी उसाई नास्ता कटाई खान्या लटीपटी बाला उसाई हाँस्दै पटाई जान्या दलका दलदल बाला घुइकी कन आउँदा राष्ट्रिय सम्मेलन हुन्या ठुली घुर्की लाउँदा मन्दिर बनाउने नाउमी स्तम्भ भरे खम्बा यज्ञादि पुराना ठुला धर्म आर्जन लम्बा कमाउन्या पुण्यका बाटा चन्दा अर भन्दा कोही बाटो धेकाउने छ कि दुया खाका अन्धा कोही छ कि जुटाउने कभै मुल्या मुलाई अन्न अपाङ्ग दुखारी दया छ कि जान्याउ धन्न दिन्याको मन्जुरी बिना व्यक्ति तोखी आँकी सम्मान इज्जतमा दाग लाउनु केही नै बाँकी तोकुवा रकम तोकी मिति तिथिभित्र रकमको कारोबार भन्नु कसो हो विचित्र आध्यात्मले आत्मशान्ति दिनु पर्ने ठाउँमा माइसकी चिन्तामी पाड्नु दातव्यका नाउँमा मानवताको भलो भन्दा धनै धनको छलो खेलाउनु धर्मैका नाउँमा कैको हुन्छ भलो गणतन्त्रमा रूपान्तरित चन्दा लिने धन्दा सुध्री जाऊ कुबाटा लागि जन बनाऊ गन्धा सुध्री जाऊ कुबाटा लागि जन बनाऊ गन्धा डोटी रत्नलोक बहादुर सिंह हतौकीजीको यो रचना त्यो चन्दाको धन्दा शीर्षकमा लेखिरहेको थियो सुडा 8 भाषी कञ्चनपुर बथे जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र बहुत बहुत धन्यवाद डोटी रत्नलोक बहादुर सिंह हतौकीजीलाई बहुतैनिको कोसेली कार्यक्रममै पठाइबर सहयोग गरिदिया हुनाले हुनलगा आज बोला चन्दा माग्दे बालाको त धन्दै तसै छ आया पहिले कति रुपियाँ हो कि रुपियाँ हो इसो उसो कति दिने हो कि दिने हो केही नसोधे प्वाक्क पालबाट 500 काटबाट लौलिया बनबाट हात पर्ची समाउन उत पछाडि हात 100 रुपियाँ दिएले तो पर्ची तसी दिबर हिट्टाइ लाग्दान भाउ त्यो 500 हिसाब पर जसा मिलाउने रहेछन् भाउ तसा हिसाब खल्टिनाइका हिसाब हुन्ने तस्तसा खाली खाली हुन् भाउ साँच्ची हुन्ने जसा हुन् तसा लगे कहिले कहिले फेला पड्डान संविधान कहाँ छ शीर्षकमी सुरेन्द्र कुमार हजारीजी सोद्धार्यान नुवादेव सातपुर चुणी नकाली बैतडीका मित्र झलारी नौ दीपनगर कञ्चनपुर मार्लको बसाई र अच्याल भारत मद्रासमी छन् उहीँबटे संसार शिरको टोपी नेपालको ताजा झुकाउन केलाई बट्या सगर माथा आज सीता जर्मी धरती चिरी सत्य राखी साँचा बुद्धले सिकाया बाटा तमले हिट्या काँचा सुन्दर शान्त नेपालको साँचो रूप जाँच बिरगोर खाको त्यो अस्तित्व खोज अब काँचा विदेशी शक्तिका सामु शिर झुकाउन लाज नाइ हुने कि कति लगै तम्रो पौरुष काँचा धेक्या नुकी देश विकासमा आया किछा आँच क्याका भया नेता भन्न के गरन्छौ राजा खिचा तानी कौपल्याट दलहरूका माझ वर्ष बित्यो छलफलैमा सहमति काँचा मौरा भई डुलेका सबै हरायाको राछ शान्ति रस जनताले
पिउन पाया कहाँ छ उन्नतिको मूल खोजी दुनियाँका माझ नेपालले आगा बढ्या गति पाया कहाँ छ अन्याय र अत्याचार भ्रष्ट नको राजा यही देश र समाजमा अन्त भया कहाँ छ लोकतन्त्र ल्याउन काटी राजतन्त्रका घाँचा दशक हुन लाग्यो पुरा परिवर्तन कहाँ छ देशकी बिगड्ने दशा तमले धेक्या कहाँ छ झनै जडा काट्ट लाग्या तम्सिकारी बाजा पुग्न लागि त्यो घडीलाई दिन ढली साँझ माघका 8 गते तम्री हुने अग्नि जाँच सोझा अब टेढा फर्की सहर गौवाज कान खोली सुन नेताउ जनताका आवाज अति भयो अत्याचार भौतै खेल्या पाजा राजनीतिकी लुका मारी जनताका माझ राज्यको ढुकुटी सक्या सम्पत्तिको रास देशलाई भाडामा राखी झनाइरह्या काज मर्द भएका साडी लगाई बिनबी कुली नाच आफ्नो नाक आफै काटी भइग्यो तति बाँच काला धनको घर बैंक तम्रो गरी जाँच फोड्डो हो कि अब तम्रा महलका काँच आफै काम लाग्ने हौ कि नबनाइकी छाँच तमरी राम धुलाई गरी गाड्डु पहो गाँजा भोटको कदर राखी जनताका माझ ल्यासा नेताउ अब छाँटो संविधान कहाँ छ ल्यासा नेताउ अब छाँटो संविधान कहाँ छ संविधान कहाँ छ शीर्षकमी सुरेन्द्र कुँवर हजारीजीको भौतैनीको रचना थियो भारत मद्रास भुटे बहुत बहुत धन्यवाद सुरेन्द्र कुँवर हजारीजीलाई भौतैनीको कोसेलीकीलाई यसरी सबै पाडबर जनतानले नेतानलाई सोध्नु पर्ने अवस्था छ हाम्रो संविधान कहाँ छ जाँकी देखियो वहीँ कि सोध्या कोही तमरा गाउँ टोलामणिका कार्यकर्ता अथवा कोहीले कसैले पार्टीका कोहीले देखिएले तनलाई पक्क पाडबर सोधिहाल्या हाम्रो संविधान कहाँ छ देश विकास कहाँ छ सिङ्गापुर बनाउनु भन्थ्या कहाँ छ सारा प्रश्नको ओइरो लगाइदिया त थोक्काइ केन गीत भणन्ना अहिले भने तमलाई हामीले एक गीत सुनाउने बेला होइरहेछ गणेश आउजीका स्वरमी बाँकी कुराडिका गीतै पछाडला धोका दिने मेरो दुनी क्याइ दिने है आशा तै गई यार कैका साथ मै त भया देउदै लासा पानी मुल्झै आँसु बग्या पिरातीमा मरी मरी बिर्सु अब कसो गरी तै भई जवन कि परे बिर्सु अब कसो गरी तै भई जवन कि परे एकै साथ हाँसी खेली एकै साथ हाँसी खेली छाडी गई पागल सरी मन बुझाउ त कसो गरी आँसु भया आँखा भरी मन बुझाउ त कसो गरी आदरणीय श्रोता मित्र गणेश आउजीको स्वर अहिले तम सुन्ना थिया बाँकी कुरडी कानीतिर लाग्दा अहिले गीत इत्तिकै बजाउन कति बा मित्रका रचना छन् कार्यक्रमका ठेगानामी पुगिएका कैयौँ दिनबठे कोही थातिरहेछन् कोही आज भलै पुगेका लगैछन् सबै मित्रलाई बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई यति गहिलो माया दिदिया हुनाले छापराई भरिको माया बटोलबर दिदिन्छ हामीलाई त बटोललाई किलाई लगै आपत हुन्छ तमरो माया किलाई बहुत बहुत धन्यवाद कार्यक्रमले आफ्नो रचना पठाउँ यहाँ लेखसके पछाडि एकै फेर हेरी जरुर दिया क्याक बने कोही अक्षर तलमल्ला हरफ नमिलालकै होइसक्दान ठ्याक्क पाडबर मिलाइबर लेखदियो भने पछाडि सुन्नेवाला गीत बढ्ती मजा आउँछ हम त जसै लगै पढेबर तमलाई सुनाइ हाल्लाउ थोक्काइ काहीँ बिगड्या भैले सपाड्य प्रयासहरूलाई तर सुन्नेवालालाई सबै बढ्ती मजा आउनु पडी क्याक भने अहिले लाखौँ मित्र हुक्का चिलिम सुनि पर बस्या हुनान् जयराज पन्तजीको रचना छ भद्रपुर 3 ठेकिला डडलदुराका मित्र बरमदेव बजार कञ्चनपुर बठे एला टुटफुट गुट रे उपगुट शीर्षक मिरा राख्राइछ आफ्नो कोसेली टुट्या टुटे फुट्या फुटे तुई कति फुटन छै पोर्ना घरकी यादाई गैला कब्बटी सुतन छै जोड्या भ्या निक्केरी जोड तोड्या भ्या तोडिदे पोर्ना घरकी यादाई गई त नयाँ घर छोडिदे काँछन राख्याका तुइले पड्काउने भड्काउने पुरानो खेल्नीको माडी त मुन्टोक्याई चड्काउने भरा थिन पत्यार आथिन तुइझा टुटा फुटको राहु केतु शनिश्चर गुट उपगुटको क्याइ तुलाई तरास लाग्यो दक्षिणका भूतको क्या लाग्यो छलकपट तुलाई उत्तरका दूतको 12ले बर्बाद पाड्यो 13ले तोड्दियो 5 बुदा नक्षत्र पढ्यो न तैले जोड्दियो 6 बुदा छरबट्ट अद्या 7ले सार्दियो 3 बुदा 3 तिर्कट भया बबाली पाड्दियो पहाड बोयाका धान नै धान गोड्दियो मधेस जेठका महिना नै बेड्नो छोडिदियो जेठा महिना धान रोपेन कुलोलाई तोडिदियो मैसी र क्या धान हुन्थ्या
बेन्नो त छोडिदियो धारा रे उपधारा सबै कहिले बा चोर्दियो धाना बोजा पड घुर्या चानीलाई फोडिदियो बासमती फललो भन्थ्या खन्जडा होइदियो गाईमाता परखी राखी गधालाई धोइदियो टुटफुट भयैजन भुणी स्वस्तिक छाप हाणदियो भाग पुग्या खायै भुणी तेरो भाग बाँडिदियो 6 सालसम्म टुट्या टुट्यै कति होइ टुट्याको कस्या भयै टुट फुट तुई होस खुस्याको जोड्डौ भुणी 6 साल होइया तुईलाई त पस्याको कहाँ गयो भन्ना होटल जाई बस्याको रात पडन्जे घर पुगी पलङमै सियाको 36 महिनाको तुईलाई जोड्या ट्याम दियाको झलमल्ल उज्यालो भया धोधो त उठन्छै छकला होटलको भात खायाजी जुटन्छै नैसक्दै निर्णय दिन आफाफै फुटन्छै चप्पलको तानो जोडे आफाफै टुटन्छै मागलै नजिक आइयो फुट्याको फुटै छै बकुल्ला चप्पलो तानो टुट्याको टुटै छै तुरै छै काँचको गिलास चरक्क चर्कन्या तुरै छै खुट्टाको काँडो सरक्क सर्कन्या तुरै छै साइकलो चैन खुस्याको खुस्यै छै तुरै छै बर्खाको जुगो खुन्चुस्या चुस्यै छै एकल होइन बहुभाषिक तेरा जिम्मा छाडी गइथ्या आबतुर फुटैजन भणी 2 हात जोड गइथ्या तुरै छै घमण्डी भौतै आफलाई के सुचन छै गरिब रोयाका छन् के आउँछ पुछन् छै ठुल्ठुला होटल बसी लेग पिस छानन् छै हुस्किरे त्रिबल फाइब सटक्क तानन् छै कसै किलाई बैरे हुन्छै कसैलाई पुजन छै बिना न मेहनता रुपियाँ हाँस्यासी बुझन छै टुट्या टुटै फुट्या फुटै आपकति टुट्या होइयो लुटिहाली आपकति लुट्या होइयो लुटिहाली आपकति लुट्या होइ एला टुटफुट गुट रे उपगुट शीर्षकमी जयराज पन्तजीको रचना त्यो बरमदेव बजार कञ्चनपुर बठे लेखराई त्यो भद्रपुर 3 ठिगिला डडलधुराका मित्र बहुत बहुत धन्यवाद जयराज पन्तजी लगायत आजको कार्यक्रममा आफ्ना रचना पठाएबर सहयोग गर्दै सबै गिदारा मित्रनलाई तमलगे आफ्नो कोसेली हुक्का चिलिमका ठेगानामी लेखवर पठाइसकन्छ कार्यक्रम हुक्का चिलिम रेडियो महाकाली भीमदत्तनगर 18 कटान कञ्चनपुर हाम्रो कार्यक्रमको ठेगाना हो नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका श्रोता मित्रलाई लगे यसै ठेगानामी आफ्ना कोसेली पठाइबर सहयोग गरिदिया भनी अनुरोध छ र इन्टरनेट प्रयोगकर्तालाई फेसबुकमी गए पछाडि हुक्का चिलिमको एक पेज छ 12430 जना मित्र देश विदेशका सबै हुक्का चिलिमका फेसबुक पेजसँग जोडिरहेछन् सबै 12430 मित्रलाई लगे बहुत बहुत धन्यवाद हुक्का चिलिमका फेसबुक पेजसँग आफ्नो साइनो गाँस दिए आफ्नाले तमलगे आफ्नो खाता खोलबर हुक्का चिलिमका फेसबुक पेजसँग जोडिसकन्छ हामीले कार्यक्रममा जति लगे रचना पढ्या हुना सबै रचनाको नान पढ्न लगे पाइन्छ हुक्का चिलिमका फेसबुक पेजमी अहिले छुट्टी नै पढ्ने भयो नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुलालाई लगे बहुत बहुत धन्यवाद हुक्का चिलिमको सरको मालबुटे पहाडसम्म पुर्याइदिए आफ्नाले रेडियो महाकालीका स्टुडियो बठे म ओम प्रकाश उजा लगे छुट्टियौँ भलो समयकीलाई नमस्कार मेरा कानलाई कतै रुस मेरी ढोंगी सरिया यही बन फुल हुन्की यही बन फुल हुन्की मेरा कानलाई कतै रुस मेरी